주님의 머리카락에 함이 아비들이 뭐 하나에 어떻게 될 것 같으면 가리 같아요? 나의 것이로 리디노라 그라기 스리 우떠프스 아프라이시오 까라까라 더 소마스리 뭐 하나에 이어 나의 것이로 리디노라 그라기 하디 걸로드 걸어서 앉아 The process of the gas work, and the good ones are still to be put away to the body. The Bible, Tio, leading on like Mahadika would go to the answer. The Sigari, Kalaka, the Tanima, as the Utah Pasha, her right to die, my Kuchino, the Hungary, the Mahadika would go to the suit. The Sigari ones are the success rate, that's in Palam is you like money, your Bible, Tio, leading on like Mahadika would go to the answer. निर्देशक कलाकार त्यसै शंकर प्रसाद आचार्यजी हुनुहुन्छ त्यसै गरी हुनुहुन्छ गणेश पाण्डेजी हुनुहुन्छ निर्माता श्री गणेश पाण्डेजी श्री खिन्न बहादुर भण्डारी कलाकार त्यसै गरी निर्माता निर्देशक कलाकार हुनुहुन्छ श्री जीवन थापाजी हो त्यसै गरी हुनुहुन्छ श्री दीपक सुनवारजी हुनुहुन्छ निर्माता अभिनेता हुनुहुन्छ त्यसै गरी कलाकार हुनुहुन्छ श्री मैया नामिछाने रश्मिजी त्यसै गरी हुनुहुन्छ श्री सुरेन्द्र गिरीजी हुनुहुन्छ गायक त्यसै गरी छायाकार हुनुहुन्छ श्री वीरेन्द्र भट्टजी त्यसै गरी हुनुहुन्छ श्री विनायक तामाङजी निर्माता निर्देशक तथा कलाकार त्यसै गरी हुनुहुन्छ श्री नवराज भट्टराईजी कलाकार संगीतकार प्रोडक्सन डिजाइनर त्यसै गरी गायक हुनुहुन्छ महान बहादुर तामाङजी त्यसै गरी हुनुहुन्छ श्री सत्यनाथ लगाईजी निर्देशक गीतकार हुनुहुन्छ त्यसै गरी निर्देशक हुनुहुन्छ श्री मदन खड्काजी त्यसै गरी हुनुहुन्छ पर्यटन व्यवसाय श्री विष्णु प्रसाद अधिकारीजी त्यसै गरी श्री सुरज कुमार सुनवारजी हुनुहुन्छ निर्माता अभिनेता सम्पूर्ण महानुभावहरूलाई फोटो सेसनको कार्यक्रम रहेको हुनाले यहाँहरूले कृपया एकदमै मिलेर बसेर फोटो लिनु यो रहेको छ 1,11,111 रुपियाँको चेक रहेको छ यो कसैले कसैको घरमा राख्न मिल्दैन पाइन्न है फेरि तपाईँहरू खुसी नहुनुहोस् नहाँस्नुहोस् यसको महत्त्व अलिक बेग्लै रहेको छ यदि तपाईँहरू लाई भइ परिआएको खण्डमा बिरामी हुनुभयो तपाईँहरूलाई केही समस्या परेको खण्डमा चलचित्र को जुनसुकै क्षेत्रमा होस् तपाईँहरू जुनसुकै क्षेत्रमा भए पनि तपाईँहरूले विश्व कलाकार महासङ्घको तर्फबाट 1,11,111 रुपियाँ सहयोग प्राप्त गर्न सक्नुहुनेछ सम्पूर्ण सम्मान पत्र पाउने हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई धन्यवाद सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछौँ about this girl, the way she moved it, her hair,
her face aligns. Divinity in motion. As she starts to move, but to feel the aura of her presence, as her head turns to face the passion and lust. The girl was persuasive, the girl had no choice. The girl was bad. चलचित्र विकास बोर्डका अध्यक्ष जयराम दाहालज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण चलचित्रकर्मी विशिष्ट पाहुनाहरू र यहाँ उपस्थित सबै सम्पूर्ण पत्रकारज्यूहरूमा म यहाँलाई न्यानो अभिवादन भन्न चाहन्छु। विशेष गरी अब यो छोटो छोटो समयमा हामीलाई यो गीतहरू श्रवण गर्नको लागि आर्की सुवेदी मार्फत चाहिँ हामीले प्राप्त गरेका थियौँ र अलिकति हतारमा पनि हामीले यो थोरै समयमा पनि हामीले चाहिँ यो 5-7 दिनमै हामीले चाहिँ यो जुन जज गर्नुपर्ने अवस्था थियो। हामी चारजनाले हाम्रो बुद्ध र हामीले सुनेसम्मका र हामीले हेरेसम्मका गीतहरूलाई हामीले हाम्रो तर्फबाट चाहिँ अन्याय नपर्ने गरी हामीले प्रथम द्वितीय तृतीय र सान्त्वना यो पुरस्कार हामीले हाम्रो जुरी मेम्बरको तर्फबाट हामीले घोषणा गरेका छौँ र विशेष गरी पुरस्कार पाउनुहुने सम्पूर्णलाई बधाई भन्न चाहन्छु र जसले पाउनु भएन आगामी दिनमा फेरि पाउनुको लागि प्रयास गर्नुहोस् भन्न चाहन्छु। हस् धन्यवाद। जोरदार ताली। आलीको खाँचो बेला बेलामा पर्छ। एकजनाले त भगवान जित्नु पर्ने हुन्छ। एकजनाको नाम रहेको छ सञ्जय सिपाही। जाउको जमरा सर्वोत्कृष्ट गायक हुन सफल हुनु भएको छ। यस वर्षकै सर्वोत्कृष्ट गायक हुनु भएको छ। जय बिकोटा बिको बाटो। अब त्यो बिको बाटोलाई सम्झाउनु पर्छ है मित्र। सम्पूर्ण अवार्ड प्राप्त गर्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई। वरिष्ठ निर्दल निर्देशक मावार जिन्दा सबल पुरानो दाई हुनुहुन्छ, उहाँलाई हामी हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छौ। वरिष्ठ नृत्य निर्देशक हुनुहुन्छ, उहाँ 3 दशक अगाडिदेखि नै यो क्षेत्रमा अनवरत रूपमा चाहिँ खटिरहनु भएको चलचित्र क्षेत्रलाई केही न केही आफ्नो तर्फबाट दिन सक्ने दिन्छु म यो क्षेत्रलाई केही गर्छु भन्ने सोच हिम्मत र आँट लिएर अगाडि बढिरहनु भएको एउटा वरिष्ठ नृत्य निर्देशक हुनुहुन्छ कमल भाइज्यू हुनुहुन्छ। उहाँले अवार्ड पनि प्राप्त गरिसक्नु भएको छ। सर्वोत्कृष्ट नृत्य निर्देशकको अवार्ड पनि जित्नु भएको छ। उहाँलाई बधाई दिन चाहन्छौँ हामी। विगत लामो समयदेखि 2 दशकदेखि यो क्षेत्रमा नेपाली चलचित्र क्षेत्रमा चाहिँ अनवरत रूपमा गीत सङ्गीत विशेष गरी सङ्गीत क्षेत्रलाई केही माथि उठाउने सोचका साथ आउनुभएका महिला सङ्गीतकार हुनुहुन्छ, उहाँलाई हामी कदर पत्र प्रदान गर्दैछौँ। अवार्ड पाउनुहुने लिनुहुने दिनुहुने सम्पूर्णलाई आउनुहुने जानुहुने बस्नुहुने सम्पूर्णलाई शुभकामना।